रवि लामिछानेले फाइल खोल्न थाले पछाडि सरकार अहिले परिवर्तन हुन लाग्यो हो कि होइन? अब मलाई लाग्छ यो चाहिँ कुरा हुँदै होइन भन्ने कुरै छैन, यसको एजेन्डा बनाउन खोजिराखेका छन्। म फाइल खोल्दै थिएँ, यहाँ गर्दै थिएँ, त्यहाँ गर्दै थिएँ, फलानालाई समाउँदै थिएँ, पहिरो जाँदै थियो, यिनीहरूको मुटुमा ड्याङ्गो ठोक्दै थियो, त्यस कारणले ढाले भन्ने उनले चाहिँ पोलिटिकल एजेन्डा बनाउन खोजिरा हो। के हो तपाईँले यो कुरालाई जुन सहजताका साथ लिनुहुन्छ, म चाहिँ यसलाई घोर आपत्तिका साथ लिन्छु। बारले यस्तो जालमा बिछाएर रवि लामिछानेलाई पारे कि राम्रोसँग डाम दिए होइन, एक किसिमले हेर्ने हो भने बुझ्न सकेनन् बाहरूको चाललाई क्या रवि लामिछानेले होइन, जुन एकदम सत्ताको लोभ गर्दाखेरि यही पार्टीहरूको विकल्पका रूपमा भनेर उदाएको पार्टी हो नि त। जति हतार गरेर आजै खाइहालौँ, झन्डा हल्याइहाल्यौँ, माननीय मन्त्रीज्यू बनिहालौँ भनेर जाने चिज नै गलत थियो कि भन्ने पो समीक्षा हुन थाल्यो नि। अब त्यो मात्रै होइन, राष्ट्रिय स्वतन्त्र पार्टी त्यसका सभापति रवि लामिछाने बिचरा पहिला पनि गृहमन्त्री भए 32 दिनमा चट हुनु पऱ्यो, अहिले पनि कनिकुती 3 महिना भयो, 3 महिनामा 2 महिना त सहकारी भनेर संसदमै बन्धक बने काम गर्न पाएनन्। भर्खर अलिअलि यसो गर्दै थिए, उता महामन्त्री प्रतिवेदन बनाउँछ, पार्टी सिद्धि है, हामी त सिद्ध्यौँ, विवेकशील भयौँ भनेर उता महामन्त्री खुसियाली मनाइराखेका छौँ, यहाँ हुँदा खाँदाको उपप्रधान तथा गृहमन्त्री पद चट भयो, बाह्रले नयाँ सहमति गरे, बिचल्लीमा पऱ्यो बिचरा रवि लामिछाने। त्यसैले के हो सर, अब यो रवि लामिछाने फ्याक्टर बारे अलिक, होइन रवि लामिछाने फ्याक्टर होइन, यो गीता महाभारत जस्ता ग्रन्थहरू, रामायण जस्ता ग्रन्थहरू छन्, यी सबै भाइ भतिजा घर परिवार ज्वाइँ जेठान मारेर बनेको इतिहास होइन, यो ग्रन्थ होइन, त्यो धर्म होइन। त्यो धर्म कसरी भयो, पापै पापको डकुमेन्ट हुनुपर्ने नि, किनभने राज्य सत्ता चलाउनका लागि, राज्यको लोक कल्याणकारी काम गर्नका लागि परिवारको हत्या गर्नुपर्छ भने पनि त्यो श्रेय हो भने होइन। यसै कारणले कति दिन भए कति दिन भएन प्रश्न छोडिदिनुहोस्, तर तपाईँले गरेको जे काम कार्यवाही छ त्यो काम कार्यवाहीबाट तपाईँलाई सफाई प्राप्त गर्नमा किन तर्सिनुपर्ने एउटा कुरा, र अर्को कुरा मन्त्री प्रधानमन्त्री भनेको आजीवन हुने होइन पनि, र फेरि तपाईँहरू नै होइन नो नट अगेन भन्ने, तपाईँ नो नट अगेन भन्ने मान्छे किन बार बार मन्त्री सन्त्री हुन जानुभयो, तपाईँप्रति जुन प्रकारको त्यो समर्थन या आकर्षण थियो थियो, र अहिले तपाईँकै पार्टीभित्रको यो सब गतिविधि आयो, र अहिले विदेशी बुहारी भनेर शिक्षा मन्त्री बनाएको मान्छेलाई त एमालेले समर्थन त गरेकै थियो नि, तर तपाईँले म्यानेज गर्न त सक्नु भएन। यसैले गर्दा कानुन बमोजिमको प्रक्रिया अगाडि बढ्यो भने हामीले त्यसलाई राजनीतिक पूर्वाग्रहले मात्रै हेर्न चाहिँ मिल्दैन, तर त्यो पूर्वाग्रह सबैमा लागु हुनुपर्छ, चाहे त्यो आर्जु होस्, चाहे त्यो यो होस्, अथवा चाहे गिरी जे जे होस्। जस्तो हिजो रवि लामिछाने के भन्दै थियो भने यो हल्ला मात्रै हो, केही पनि हुँदैन भन्दै थिए, उसले आज के भन्यो भने फाइल खोल्न थाले पछाडि बेचैनी भएर यो काम गर्यो भन्ने उनले चाहिँ सायद बेचन झातिर इङ्गित गरेर यो कुरा गरिराखेका छन्। रवि लामिछानेले फाइल खोल्न थाले पछाडि सरकार अहिले परिवर्तन हुन लाग्यो हो कि होइन? अब मलाई लाग्छ यो चाहिँ कुरा हुँदै होइन भन्ने कुरै छैन, सम्भावना यो घट्नै सक्दैन भन्ने कुरा होइन, तर प्रश्न के हो भने हामी सत्तामा सरकारमा होला, हामी पनि भोलि जान्छौँ होला, पुग्छौँ होला, पुग्दैनौँ होला, हामी सत्तामा सरकारमा जानु, रहनु, बस्नु र नरहनुमा सधैँ अपराधकै पृष्ठभूमि हुन्छ भने कस्तो प्रणाली लिएर आएछौँ हामी? एउटा कसुरदारलाई समाउने बित्तिकै यो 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 मन्त्री पदै जाँदो रहेछ, अथवा सरकारै ढल्दो रहेछ, अथवा अर्कोलाई छोड्ने बित्तिकै ऊ एउटा त्यो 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 सिरोइया भन्नेलाई नागरिकतामा पक्रेको धनुषाबाट फर्केर आउँदा हेलिकप्टरमा लिएर आउनु पर्यो, यस्तो खालको कुरा भएपछि त अब यो नीति नियति प्रारब्ध जे जे कुरा हामी भन्छौँ, कानुन बमोजिमको कसुरको भागीदार कोही भयो भने र कानुनले कसुरदार भन्छ भने त्यसलाई हामीले लोकतान्त्रिक अभ्यास, फेरि रवि लामिछानेले समातेर थुनेका मान्छे त कोही छैनन्, यसो दुई चारजना समाते पनि छुटिराखेका थिए होइन र, कसैलाई करुणा राज्यको करुणा भनेर छोड्या छ, कसैलाई अब राख्नु परेन भनेर हाजिरी जवानीमा छोड्या छ, भनेको उनले अब सरकारबाट बाहिर गएपछि यसको एजेन्डा बनाउन खोजिराखेका छन्। म फाइल खोल्दै थिएँ, यहाँ गर्दै थिएँ, त्यहाँ गर्दै थिएँ, फलानालाई समाउँदै थिएँ, पहिरो जाँदै थियो, यिनीहरूको मुटुमा ड्याङ्गो ठोक्दै थियो, त्यस कारणले ढाले भन्ने उनले चाहिँ पोलिटिकल एजेन्डा बनाउन खोजिरा हो। तपाईँले यो कुरालाई जुन सहजताका साथ लिनुहुन्छ,
म चाहिँ यसलाई घोर आपत्तिका साथ लिन्छु. एकछिनलाई मान्नुहोस्, मलाई विष्णु भट्टराईले मान्छे माऱ्यो भनेर पुलिसले समात्यो, कुनै तस्करी गर्यो भनेर मलाई समात्यो, मलाई सरकारको तर्फबाट दुई दिन बयान गराए, हाजिर गराएर छोडिदियो, भनेपछि म अपराधी भएँ कि भएन? मलाई त तपाईँले आजीवन अभियुक्त बनाउनु भयो. अदालत लगेको भए म सफाई पाउँथेँ नि कसुरबाट. हिम्मत थिएन किन अभियुक्त बनाउनु भयो? अभियुक्त बनाएपछि सफाई पाएको खोइ, बाँसबारी छाला जुत्ता कारखाना खोइ, अनि बाल मन्दिर लगायतका घटना खोइ, सुन तस्करीका घटना गतिविधि खोइ. त्यसैले त अहिले सरकार ढल्यो भन्ने कुरा आयो त. बाल मन्दिर के रे, यसैले बाँसबारी त अस्ति बालकोटमा गीत गाउँदै थियो नि विनोद चौधरीले, उनीहरूले ढाले सरकार भन्ने कुरा आयो नि सर. यो अहिले यसैले गर्दा सरकार ढलेको हो भने र यसलाई तपाईँ उपलब्धि ठान्नुहुन्छ भने यी ढाल्नेहरू सबै अभियुक्त भए, कोही पनि निर्दोष भएनन्, सबै अपराधी रहेछन्. तपाईँले गर्न खोज्दा मैले ढाल्ने, मैले गर्न खोज्दा उसले ढाल्ने, उसले गर्न खोज्दा उसले ढाल्ने, भनेपछि हामीले अघि हाम्रो यो वार्ता सुरुमै गरेका थियौँ कि कसुरदार बाहेकको त पार्लियामेन्टै छैन, राजनीतिक दलै छैन. हो, मैले भनेको जस्तो रवि लामिछानेहरू जसरी यो खेलमा डामिन पुगे नि, आखिर सङ्ख्या पुर्याउनु पर्दा उनीहरू हाजिर हुने र अहिले परिस्थिति बदलिँदाखेरि जसरी एउटा चाहिँ नि निस्किन पर्ने परिस्थिति आयो नि, यसले त उनीहरूको तेजोबध गर्यो नि, होइन र? यदि यो सत्ताको खेलमा नलागेको भए, कल्पना गरौँ न, मङ्सिर 4 गते जुन जनमत उनीहरू लिएर आए र त्यसलाई संसदमा मात्र सदुपयोग गरेको भए आज कहाँ हुन्थ्यो होला? रासोपा रवि लामिछानेहरूको कुरा क्या. तपाईँको तेजोबध त तपाईँले निर्वाचनमा दिएको नारा नो नट अगेन भनेर जे भन्नुभयो र सत्तालाई ढोग गर्न जानुभयो, सत्तालाई ढोग मात्रै गर्नु भएन, संविधानको शपथ ग्रहण गर्नुभयो, सङ्घीय संसदको पदाधिकारी मन्त्री मान्य जे जे हुनुभयो हुनुभयो, प्रदेश सभामा त कुनै उम्मेदवार पनि उठाउनु भएन नि. कति निकृष्टतम संविधानको शपथ ग्रहण गर्नुभएको थियो तपाईँले राजनीतिक रूपले कुरा गर्दा. हो, यो सङ्घीय संसदको सङ्घीय सरकारको गृहमन्त्री हो रविजी, त्यसो भने उहाँले सङ्घ प्रदेशमा किन आफ्ना उम्मेदवार कुनै राख्नु भएन? यस कारणले गर्दाखेरि नो नट अगेन भनेर तपाईँहरूले जे सुरु गर्नुभएको थियो त्यो भुमरीमा तपाईँ आफै पस्नु. अहिले भुमरीमा पर्यो रासोपा, उम्किन सक्छ यहाँबाट. अब मलाई पनि कुरा हुन थाल्यो क्या. अब फेरि कुरा फेरि गर्नुपर्छ, अब कति दोहोऱ्याउने यो कुरा. अहिले गृहमन्त्रीजीको विरुद्धमा कुनै उजुरी परेको छैन अथवा गृहमन्त्रीजी निर्दोष हुनुहुन्छ भनेर क्लिन चिट लेख्ने को? एटर्नी जनरल, महान्यायाधिवक्ता. महान्यायाधिवक्ता मुद्दा चलाउने अधिकारी हो कि फैसला गर्ने न्यायाधीश हो? एक दोहोरो राजधानीको मुद्दा त छँदैछ, नचलाएको पो त. दोहोरो राजधानी होइन, रवि लामिछानेजीले सफाई पाउनुहुन्छ भन्ने फैसला भयो छैन, अनि दोहोरो राजधानी के भयो त? के भयो त? हो, अब यहीँनिर जस्तो एउटा त्रिकोणात्मक जुन भुमरीभित्र रवि लामिछाने छन् नि, एउटा चक्रव्यूहभित्र, एकातिर उनी आफैमाथि मुद्दाको छाङ छ, राजधानीदेखि सहकारी प्रकरणदेखि अक्रम बक्रम सारा चिजहरू उनीमाथि अभियोगहरू छन्, यतातिर सत्ताबाट बाहिर जानु परेको छ, अर्कोतिर उनको पार्टीभित्र नै एउटा यस्तो निर्मम समीक्षासहितको प्रतिवेदन त्यसको महामन्त्रीले बनाए कि अब हामी सक्यौँ है, विवेकशील भयौँ, हाम्रो अस्तित्व सिद्धियो, अर्कोचोटि राष्ट्रिय पार्टी पनि बन्दैनौँ. ऊ यो त्रिकोणात्मक भुमरीभित्र टक्क उभिएर बसेको रवि लामिछानेको राजनीतिक भविष्य के होला भन्ने एउटा ठुलो प्रश्न चिन्ह मैले हजुरलाई तिर्स्याएँ कि सर. अहिले के भन्छ हजुरको ब्रह्मले यसरी रासोपा भन्ने पार्टी दर्ता हुँदैको बेलामा ओटिभीसँगै कुरा गर्दा मैले भनेको छु, जसले जुन पार्टी तपाईँको राजनीतिक पार्टी तपाईँ भन्नुहुन्छ त्यो पार्टीको राजनीतिक दर्शन र विचार के हो? के हो रासोपाको राजनीतिक? जस्तो कम्युनिस्ट भनेको साम्यवादी अथवा सर्वहारा अधिनायकवाद भनेको अथवा मानवाधिकार प्रजातन्त्र कुनै के काङ्ग्रेसहरू भन्ने राजावादीहरू भन्ने होइन, संवैधानिक राज संस्था अथवा के अरे सक्रिय राज संस्था जे जे भन्ने, यो पार्टीको सिद्धान्त के हो? अथवा सिके राउतको पार्टीको सिद्धान्त के हो? रेशम चौधरीको पार्टीको सिद्धान्त,
तपाईँ राजनीतिक पार्टी भन्ने जुन पार्टीको राजनीतिक सिद्धान्तै छैन त्यो पार्टी हो भने भयो तर. अनि त्यसै कारणले गर्दा प्रदेशमा उम्मेदवार पनि नउठाउने, चुनाव पनि लड्नले, के केन्द्रमा सङ्घमा चाहिँ गृहमन्त्री हुने. अब राजनीतिक भविष्य, म त उहाँहरूको पार्टी भनेर जे भनिए पनि त्यो राजनीतिक पार्टी नै हो भन्दिनँ म. अब राजनीतिक भविष्यको बारेमा के टिप्पणी भनेको, यो राजनीतिक पार्टी नै नहुँदै खालि एउटा चाहिँ 4-5 वर्ष एउटा भ्रममा सीमित भएर सिद्धिनी भयो राजसभा भन्ने. त्यसैले भने रेशम चौधरीको पार्टीको सिद्धान्त के, श्रीमतीको एउटा छ सिद्धान्त, श्रीमानको अर्कै छ. त्यो सिद्धान्त होइन, त्यो लुट्ने खाने झगडा मात्रै हो. त्यसैले कुन राजनीतिक दर्शनमा आधारित हुनुहुन्छ तपाईँहरू? त्यसैले राजनीतिक दर्शन बिनाका पार्टी राख्नुभन्दा त ती पार्टी चाहिँ बरु राजनीतिक दर्शनमा पहिले सचेत हुन् अनि पार्टी बनाउन् भन्ने शुभकामना पो दिने होला त. एउटा साथीले अस्ति एउटा पार्टीको कार्यक्रममा भन्दै थियो, हुन त साथी साथीहरू कुरा गर्दै थिए, तपाईँले यस्तो कुरा गर्नुभयो भने त म त बरु आत्महत्या गरेर मर्छु भनेर एउटा साथीले भनेर बाहिर निस्क्यो. मैले त्यसलाई भने बोलाएर भने तपाईँको उद्देश्यमा शुभकामना प्राप्त होस् है भन्ने. भन्नुको अर्थ तँ बाँचिराख भने कि तँ मर भने हो. यसकारणले शुभकामना भने छ तर मर्ने कुरालाई शुभकामना, किनभने म आत्महत्या गर्न हिँडेँ भनेपछि तपाईँको उद्देश्य सफल हो. तर जस बारले यस्तो जालमा बिछाएर रवि लामिछानेलाई पारे कि राम्रोसँग डाम दिए होइन, एक किसिमले हेर्ने हो भने कि बुझ्न सकेनन् बाहरूको चाललाई क्या रवि लामिछानेले, होइन जुन एकदम सत्ताको लोभ गर्दाखेरि यही पार्टीहरूको विकल्पका रूपमा भनेर उदाएको पार्टी हो नि त. जति हतार गरेर आजै खाइहालौँ, झन्डा हल्याइहालौँ, माननीय मन्त्रीज्यू बनिहालौँ भनेर जाने चिज नै गलत थियो कि भन्ने पो समीक्षा हुन थाल्यो नि. होइन अब त्यो मात्रै होइन, म पटक पटक नाम लिन चाहन्न, आम सञ्चारको क्षेत्रमा एउटा प्रतिष्ठा आर्जन गरेको मान्छे र जुन रूपमा नेपाली जनताले पत्यार गरेको मान्छे, उसले राजनीतिलाई व्यवस्थित तवरले अगाडि बढाउन सकेन, त्यो उसको असक्षमता हो. त्यसैले गर्दा अनेकन कुरा आउँछ. हेरौँ अब कसरी अगाडि बढ्छ. आजलाई महत्त्वपूर्ण समय दिनुभयो सर. यो समय अनि संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद सर. थ्याङ्क यू सो मच. हस् धन्यवाद.